अनि अर्को चाहिँ जस्तो तपाईँको त्यो ट्रेनिङ प्रोग्रामहरू मार्फत चाहिँ न्युयोर्कमा बसेको न्युयोर्कवासीहरूको लागि त्यहाँको युथहरूको लागि त्यहाँको वुमेनहरूको लागि चाहिँ ट्रेनिङ पनि दिने र ट्रेनिङ मात्र नभएर चाहिँ फिल्म मेकिङ टेलिभिजन प्रडक्सनको काममा चाहिँ उनीहरूको काम मिलाउनुको लागि पनि उनीहरूले कोसिस गर्दोरहेछ। अनि अर्को कुरा चाहिँ त्यो वर्क फोर्स पनि अलिकति डाइभर्स होस् भनेर फिल्म मेकिङ फिल्म इन्डस्ट्रीभित्र न्युयोर्कभित्र जति पनि फिल्महरू बन्छन् सिनेमाको काम हुन्छ त्यसलाई कसरी डाइभर्स बनाउन सकिन्छ, सोसाइटीको डिफ्रेन्ट सेक्सनको मानिसहरूलाई कसरी त्यहाँ त्यहाँभित्र गोलबद्ध गर्न सकिन्छ भन्ने कुरामा उनीहरूले प्रयास गरेको रहेछ। अनि जस्तो अनि कुनै फिल्म अथवा कुनै सिनेमाको काम चाहिँ न्युयोर्कमा गऱ्यो भने चाहिँ अनि उनीहरूले विभिन्न किसिमको ट्याक्स छुट दिनेदेखि लिएर तपाईँको यो चाहिँ हाम्रो सिटीमा बनेको मेड इन न्युयोर्क भनेर चाहिँ त्यसरी ब्रान्डिङ गरेर चाहिँ प्रमोट गरिदिन सहयोग गर्ने एक्जिक्युट गर्न सहयोग गरिदिने त्यस्तो खालको काम पनि गर्दो रहेछ। अनि विशेष गरी अब अलिकति बेरोजगारहरू अथवा चाहिँ अलिकति गरिब सीमाङ्कित समुदायको मान्छेहरूलाई फिल्म इन्डस्ट्रीमा चाहिँ समाहित गर्नुको लागि विशेष प्रयास गर्दैछ। अनि यही अब मैले मेड इन न्युयोर्क पोस्ट प्रडक्सन ट्रेनिङ प्रोग्राम यसमा चाहिँ फेरि तपाईँको पोस्ट प्रडक्सनकै लागि चाहिँ तपाईँको नयाँ मान्छेहरूलाई चाहिँ त्यसमा ट्रेनिङ दिने जब प्लेस गर्ने होइन त्यो त्यो खालको स्पेसल एउटा प्रोजेक्ट जस्तो इनिसिएटिभ बनेको छ। त्यस्तै एनिमेसन प्रोजेक्टको लागि पनि त्यस्तै खालको प्रयास गरेको रहेछ। र जस्तो न्युयोर्कमा बस्ने न्युयोर्कवासीहरूको लागि चाहिँ सिनेमाबारी शिक्षित गर्ने सुशिक्षित गर्ने तपाईँको एजुकेट गर्ने जानकारी दिने त्यो काम पनि न्युयोर्कको मेयर अफिसले गर्ने गरेको रहेछ। अनि त्यसको लागि चाहिँ विभिन्न खालको टिम्सहरू प्यानल डिस्कसन्सहरू अथवा वर्कसप्सहरू सेमिनार्सहरू विभिन्न स्टेकहरूसँग सम्बन्धिएर गर्ने गरेको प्र्याक्टिस रहेछ। अनि प्रडक्सनको लागि अनि विभिन्न ग्रान्ट्सहरू विभिन्न तपाईँको फन्डहरू दिएर पनि त्यहाँ हामीले न्युयोर्कभित्र हुने फिल्म सुटिङको लागि अथवा फिल्म मेकिङ कामको लागि त्यसरी सपोर्ट गर्ने गरेको रहेछ। अनि ट्याक्स ट्याक्स छोड दिने रिपेट दिने कुरा पनि मैले गरिहालेँ। न्युयोर्कमा पनि त्यसरी काम गरिरहेछ। यसो गरी एउटा स्पेसिफिक सिटीको अलिकति के प्र्याक्टिस रहेछ भन्दाखेरि अर्को चाहिँ कोरियामा त्यसै गरी पुसानले चाहिँ के कस्तो गरिरहेको छ के कस्तो प्रयासको पहल गरिरहेछ भन्ने कुरा पनि थोरै मैले चर्चा गर्न चाहन्छु। सबैभन्दा पहिला त अब यो राम्रो देखिरहेको छ होइन यो पुसान फिल्म सेन्टरको चाहिँ थिएटर हो यहाँनिर राम्रो देखिँदैन तर एकदमै भव्य मोडर्न स्टेट अफ द आर्ट सेन्टर छ जहाँनिर चाहिँ तपाईँको फिल्म देखाउनेदेखि लिएर एकदमै लेटेस्ट हाई स्टेट अफ द आर्ट पोस्ट प्रडक्सन फेसिलिटी जहाँनिर चाहिँ साउन्डको काम गर्न सकियो जहाँनिर एडिटिङको काम गर्न सकियो त्यस्तो खालको फेसिलिटिजहरू त्यहाँ छ अरे म चाहिँ गएको छैन सुनेको र पढेको मात्रै हो। र पुसानले चाहिँ एज अ यो पुसान पनि यो फिल्म सिटीको नेटवर्कमा भएको सहर हो र पुसानले के गर्नु के गर्ने प्रयास गरिरहेछ यो फिल्म सिटीको नेटवर्कमा पनि आइसकेपछि र अलिकति म चर्चा गर्न चाहन्छु। विशेष गरी यो चाहिँ फिल्म्स फर अल भन्ने थिम अथवा नारा लिएर काम गरिरहेछ जस अन्तर्गत चाहिँ सबैजना मान्छेहरूलाई पुसानमा जति पनि फिल्म मेकिङको अथवा सिनेमाको फिल्म कल्चरको जे पनि काम हुन्छ अथवा जति पनि चरणहरू फेजेसहरू हुन्छ फिल्म मेकिङको त्यसमा चाहिँ सबैजनाले चाहिँ सबैजनाको समान पहुँच हुनुपर्छ हुन सक्छ भन्ने किसिमले पनि काम गर्न खोजिरहेको छ। र डिफ्रेन्ट कम्युनिटिजमा डिफ्रेन्ट एज ग्रुप्सहरू चाहिँ फिल्म एक्टिभिटिज मा चाहिँ इक्वली पार्टिसिपेट हुन सक्नु र त्यस्तो त्यसो गर्नुको लागि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ उसले उसको हिसाबले चाहिँ काम गरिरहेछ। जस्तो कि तपाईँको एउटा त क्यापेसिटी डेभलपमेन्टको कुरा भयो अथवा तपाईँको
फिजिकल टेक्निकल फेसिलिटिज उपलब्ध गराउने कुराहरू भए त्यो कुराहरू चाहिँ त्यसमा चाहिँ काम गर्ने कुराहरू छ किसानले. र अर्को पर्ने कुरा चाहिँ जस्तो फिल्मलाई चाहिँ टुरिज्म र लेजर इन्डस्ट्रीसँग पनि जोड्न सकिन्छ र जोड्नुपर्छ भन्ने हिसाबले पनि उसले काम गरिरहेको छ. त्यो पनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो किनभने फिल्म र टुरिज्म फिल्म मार्फत चाहिँ टुरिज्मको राम्रो पोटेन्सियल छ जस्तो मलाई लाग्छ र त्यसको लागि चाहिँ किसानले काम गरिरहेछ. र अर्को चाहिँ भुसानलाई चाहिँ एउटा हब मानेर तपाईँको अनि कोरियाको अरू प्रान्तीय सरकार अथवा रिजनल गभर्मेन्टहरूले चाहिँ क्लस्टरहरू बनाइरहेछ भुसानलाई मेन हब मानेर जहाँनिर त्यो प्रयासहरूको पहलहरू भुसानसँग कोर्डिनेट गरेर उनीहरूले स्केलअप गर्ने काम प्रयास गरिरहेछ. मैले भुसान सिन्न सेन्टर भन्नाले तपाईँको यहाँ नवाजी कता हुनुहुन्थ्यो, नवाजीले धेरै इन्फर्मेसन दिनुभएको थियो. जस्तो थिएटरको कुरा भयो, स्क्रिप्ट राइटरलाई चाहिँ लेख्नको लागि चाहिँ बस्ने कम्पिटेसनको व्यवस्थादेखि लिएर तपाईँको सेटअप आर्ट प्रडक्सन पोस्ट प्रडक्सन फेसिलिटीदेखि लिएर 150 थिएटरको एउटा नेटवर्क जस्तो त्यहाँ छ अरे, जसमा चाहिँ विशेष एसियन सिनेमाहरूलाई चाहिँ अलिकति डेडिकेटेड रूपमा चाहिँ उनीहरूले एक्जिबिट गर्छन्. अब फ्रान्समा चाहिँ के छ त थोरै हेर्दाखेरि चाहिँ अब यो अघि युरोपियन सिनेमाले युरोपियनहरूले कसरी सिनेमालाई प्रमोट गरिरहेछन् सपोर्ट गरिरहेछन् भन्ने कुरा त अघि नै आइहाल्यो, त्यही कुरा यहाँनिर छ. तर मलाई एउटा इन्ट्रेस्टिङ फ्रेन्ड्सको चाहिँ अब अर्को चाहिँ ट्याक्स रिलेटेडको कुरा चाहिँ अर्को 40% हुँदैछ फ्रान्समा चाहिँ. मलाई एउटै कुरा इन्ट्रेस्टिङ लागेको चाहिँ फ्रेन्स प्र्याक्टिसको चाहिँ जुन यो धेरै काम छ नेसनल सेन्टर फर सिनेमेटिक एनिमेटेड इमेजेस भन्ने संस्थाको विकासले चाहिँ उनीहरूले गर्दैछ. त्यसमा चाहिँ सिनेमा बाटेको कर चाहिँ अनि यो निकायमा गएर अनि उनीहरूले त्यो सिनेमा तपाईँको आफ्नो नेसनल सिनेमालाई अथवा अलिकति आर्टलाई फोकस गर्ने सिनेमालाई प्रमोट गर्न सपोर्ट गर्न चाहिँ उनीहरूले त्यो फन्डबाट गर्नुहुन्छ. त्यसैले त्यो चाहिँ सरकारकोमा गएर सरकारले दिने होइन कि, तर त्यो त्यो ट्याक्स चाहिँ सिधै उनीहरूले उनीहरूकोमा जानुहुन्छ, ताकि उनीहरूले भनेपछि उनीहरू चाहिँ धेरै अक्षमा चाहिँ सेल्फ डिपेन्डेन्ट भयो, सरकारले दिएन गरेन घटाएको यो गर भन्दा पनि सिधै उतापट्टि गएर चाहिँ उनीहरूले त्यो काम स्वयं हिसाबले गर्न सक्नु भयो. अब अलिकति काठमाडौँ महानगरपालिकाले चाहिँ के गर्न सक्छ र के गर्नुपर्छ होला भन्ने कुरा खै म प्रस्तुत गर्छु. र यो कुरा यो पोइन्ट्सहरू कुराहरू चाहिँ खासमा मैले आफै बनाएको हुँदा धेरै साथीहरूसँग जति छोटो समय थियो तर जति पनि सल्लाह गर्ने कुराहरू सम्झ भयो त्यसको आधारमा चाहिँ मैले यो प्रयोग गरेको हो. र कतिपय यो इनपुट दिने आइडिया दिने साथीहरू यहीँ पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ. एउटा चाहिँ जस्तो फिल्मको फोकल पर्सन चाहिन्छ नगरपालिकामा भन्ने कुरो धेरै साथीहरूको कुरा आएको छ. मैले धेरै साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ अब हामीले महानगरपालिकासँग फिल्म रिलेटेड कामहरू गर्नुको लागि चाहिँ अप्रोच गऱ्यौँ, तर अब त्यहाँ त्यो सम्भव भएन, समन्वय गरेर सहकार्य गर्न सम्भव भएन. किनभने त्यसको किसिमको फोकस पर्सन नै छैन, सिनेमालाई पनि बिजनेस सिनेमा अन्डरस्ट्यान्ड गर्ने खालको मान्छे नै त्यहाँ मान्छेको कमी भयो भन्ने खालको कुरा धेरै साथीहरू आएको छ. र मेरो आफ्नै अनुभव पनि म नेपालमा फिल्म फेस्टिभलमा आएको छु र महानगरपालिकासँग सहकार्य गरेर गर्न सकिन्छ कि, र विशेष गरी चाहिँ राष्ट्रिय सभागृह चाहिँ एज अ पार्टनर भएर त्यसलाई चाहिँ अलिकति कम रेटमा अथवा निशुल्क रूपमा प्राप्त गर्न सकिन्छ भनेर मैले पनि पहल गरेँ. अनि तर त्यो अब गएर भेट्ने कुरा गर्ने गर्ने त भयो तर अनि त त्यो हुन सकेन. यसै यसरी अनुरोध गरौँ हाम्रो निम्मा सर कता हुनुहुन्छ, उहाँले पनि एउटा इभेन्ट चाहिँ कोर्डिनेट गरेर गर्न सकेको त सम्भवै भएन भनेर भन्नुभयो, यहाँ आफै सक्नु हुनुहुन्छ. त्यसैले यो चाहिँ एउटा धेरै धेरै साथीभाइबाट आएको एउटा कुरा रह्यो. अनि अर्को चाहिँ जस्तो अरू सिनेमा चाहिँ भने जस्तै
हामीलाई एउटा प्रपर राम्रो चाहिँ ठाउँ चाहिँ चाहियो, जहाँनिर फिल्म रिलेटेड काम, फिल्म रिलेटेड इभेन्ट्सहरू, प्रोग्राम्सहरू चाहिँ गर्न सकियोस्, त्यहाँनिर तपाईँको फिल्म कमिटीमा प्रोजेक्टलाई स्क्रिन गर्न सकियोस्, त्यहाँनिर पोस्ट प्रोडक्सनको फेसिलिटिस पनि होस्, अनि त्यहाँबाट अरू फिल्म रिलेटेड इभेन्ट्सहरू सेमिनार हुनसक्छ, वर्कसप्स हुनसक्छ, जे पनि गर्नको लागि चाहिँ एउटा प्रपर ठाउँ चाहिँ हामीलाई हुनुपर्छ भन्ने कुरा पनि धेरै कुरा आउँछ। इन द ल्यान्ड अर्को चाहिँ अब काठमाडौँलाई चाहिँ ग्लोबल सिनेमाको ब्रान्डमा स्थापित गराउने, देखाउने, नक्साङ्कन गर्ने लेभलको एउटा एकदमै राम्रो हाई प्रोफाइल ठुलो स्केलको चाहिँ फिल्म फेस्टिभल गर्नुपर्छ, या त एक्जिस्टिङ फिल्म फेस्टिभललाई त्यो लेभलमा पुर्याउनको लागि नगरपालिकाले चाहिँ सहकार्य गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा आएको छ। र जस्तै यो सुटिङ डेस्टिनेसन कुरा पनि आएको छ, त्यसले चाहिँ अब सुटिङ डेस्टिनेसन भन्ने पनि काठमाडौँले एउटा फिल्म हबको रूपमा पनि सेन्टरमा स्टाब्लिस गर्न सकेको छ। र अर्को एजुकेसनको कुरा, यङ मान्छेहरूलाई एउटा विमेनलाई मार्जिनलाइज सेक्सनको यङ पिपलहरूलाई चाहिँ फिल्म मेकिङमा क्यापासिटी बिल्ड गर्ने, अनि अपर्च्युनिटीहरू प्रदान गर्ने, मेन्टेन गर्ने, यो कुराहरू पनि गर्न सकिन्छ डेफिनेटली। र एउटा चाहिँ फन्ड क्रिएट गर्नु पर्यो, जसले चाहिँ अब सबै खालको महानगरको केही प्रायोरिटिजहरू होला, यहाँको हिसाबमा पनि होला, तर सबै खालको फिल्मलाई सपोर्ट नगरेकोले फेरि काठमाडौँमा सेट भएको स्टोरी, काठमाडौँकोमा भएको इम्पोर्टेन्ट इस्युजहरू, स्टोरिजहरू उठाएको फिल्म, एटलिस्ट त्यो फिल्महरूलाई त डेन्सले सपोर्ट गर्न सक्छ नि जस्तो लाग्छ मलाई। तपाईँको अनि अर्को चाहिँ जस्तो एक्जाम्पल मैले मेरो फिल्म राखेको छु, मेरो फिल्म चाहिँ काठमाडौँमै सेट भएको, काठमाडौँमै खिचिएको, नाम पनि नाममा पनि काठमाडौँमै भएको फिल्म हो। अब जस्तो यो फिल्मलाई, अनि यो फिल्म चाहिँ अब तपाईँको सानो स्केलमा फिल्म फेस्टिभलमा अथवा सानो स्क्रिनिङ गरेर विभिन्न देशहरूमा देखाइसकेको छ, अमेरिका, इन्डिया, स्पेन, डेनमार्क, धेरै देशहरूमा चाहिँ यसको स्क्रिनिङ भएको छ। तर यदि अब हाम्रो प्रोड्युसरहरूले अब मैले चाहिँ यसलाई अरू देशमा अरू ठाउँमा पनि म देखाउन चाहन्छु भन्नु भने, यदि यस्तो जस्तो फिल्मलाई चाहिँ महानगरपालिकाले कुन किसिमले सपोर्ट गर्न सक्छ अथवा सहकार्य गर्न सक्छ भन्ने कुरा पनि सोध्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को त जस्तो धेरै सङ्घ संस्थाहरूले अथवा व्यक्तिहरूले पनि सिनेमालाई, सिनेमाको कल्चर प्रमोट गर्नुको लागि ग्रुप्सहरूले चाहिँ काम गरिरहेको छ, गर्ने कोसिस गरिरहेको छ, त्यस्तो ग्रुप्सहरूसँग चाहिँ कसरी सहकार्य गर्न सक्छ अथवा त्यस्तो ग्रुप्सहरूलाई कसरी सपोर्ट गर्न सक्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ। अनि सुटिङको हक बनाउने कुरा त तपाईँको छँदैछ, त्यसको लागि चाहिँ एट्र्याक्टिभ अफर्सहरू के हुनसक्छ, हामी कस्तो खालको एनिमेसनहरू गर्न सक्छौँ, अब तपाईँको काठमाडौँमा सुटिङ गर्न आउने अथवा कुनै विशेष काठमाडौँको लोकेसनमा सुटिङ गर्न चाहनुको लागि चाहिँ कासर्जी तरिकाले चाहिँ सजिलो तरिकाले स्पट उपलब्ध गराइदिने कुरा पनि त्यसमा पर्छ। त्यसैले हामी विस ट्राई टु डेभलप काठमाडौँ एज अ हब फर सुटिङ अफ फर प्रडक्सन and काठमाडौँलाई चाहिँ कसरी एज अ रियल सिनेमा सिटी बनाउने इन टर्म्स अफ एभ्री सिटिजन, एभ्री एज रेसिडेन्ट क्यान रियली ओन यो सिनेमा, सिनेमाको काम एन्ड ट्राभलसिप, होइन तपाईँ यहाँको डिफ्रेन्ट कम्युनिकेसनहरू छ, उनीहरूलाई कसरी इन्भल्भ गर्न सकिन्छ, उनीहरूको उनीहरूको कसरी ओनरसिप क्रिएट गर्न सकिन्छ, त्यो कुरा
काम गर्नु बस्नु जस्तो लाग्छ. अब यहाँ फिल्म फेस्टिभल गरौँ अथवा फिल्म रिलिजन पनि इभेन्ट गरौँ, सबैभन्दा समस्या मान्छे कहाँबाट लिने भन्ने छ होइन. मान्छे खोज्न जानु इभेन्ट के मान्छे अडियन्स खोज्न जानु पर्ने हुन्छ, त्यस्तो खालको स्थिति छ. तर हामीले चाहिँ यस्तो खालको यसरी गरौँ हामीले भन्दा महानगरपालिकाले चाहिँ यसरी काम गर्छ होइन, सबैको सहकारीमा कि सबै नागरिकलाई चाहिँ काठमाडौँको बासिन्दालाई चाहिँ फिल्ममा चासो होस्, सिनेमामा चासो होस्, फिल्ममा फिल्म रिलेटेड तपाईँको एक्टिभिटिजहरू फिल्म फेस्टिभलहरू हुँदाखेरि चासो होस्, उनीहरूको सपोर्ट होस्, उनीहरूले ओनरसिप पनि फिल गरोस्, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ. र त्यसको लागि धेरै कामहरू हामीले गर्न सकिन्छ. त्यो एउटा फ्रेन्डले भन्थ्यो कि वर्ल्डको एभरेज फिल्म मेकर अथवा एभरेज फिल्म जर्नलिस्ट भनेर फ्रान्सको क्यासी ल्याबमा बढी सिनेमाको लागि थाहा हुन्छ भन्दाखेरि त्यो त अब जो जस्तो पनि हो, तर हाम्रो एफर्ट पनि त्यो खालको हुनुपर्छ जस्तो लाग्छ. त्यो भयो भने चाहिँ तपाईँको इट इज द इनिसिएटिभ्स अफ द फिल्म मेकिङ द्याट वी डु अब दिस फिल्म फेस्टिभल वाट इज वी डु रिलेटेड टु सिनेमा, त्यो चाहिँ साँच्चै त्यो नाच्ने र साँच्चै प्रभावकारी गर्न सक्छ जस्तो लाग्छ मलाई. अनि अर्को त प्रिजर्भेसनको डकुमेन्टेसनको रिस्टोरेसनको कामहरू गर्न सकिन्छ, रिसर्चको कामहरू पब्लिकेसनको कामहरूलाई सपोर्ट गर्न सकिन्छ, सिनेमा लिटरेसी अनि सिनेमाको कल्चर प्रमोट गर्नुको लागि चाहिँ स्कुल्सहरू कलेजहरू कम्युनिटिजहरू इभन सिटिजन वार्डफोर सिटिजन वडा नागरिक वडा मञ्चहरूसँग मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ. अनि अर्को चाहिँ जस्तो हाम्रो फिल्म मेकर्सहरू अथवा फिल्म रिलेटेड मान्छेहरू चाहिँ आफ्नो आफूले प्रयास गरेर आफ्नो प्रयत्नमा कतै स्कलरसिपमा अथवा फेस्टिभललाई आफ्नो फिल्म कुनै फेस्टिभलमा छानेर त्यहाँ अटेन्ड गर्नुको लागि अथवा सेमिनार एटेन्ड गर्नुको लागि चाहिँ कम्पिटेटिभ प्रोसेसहरू पार गरेर पनि इलिजिबल भएको हुन्छ, आउट हुन्छ. तर ट्राभल गर्ने पैसा पनि हुँदैन, ट्राभल गर्ने फन्ड हुँदैन. त्यस्तो फिल्म मेकर्सहरूलाई फिल्म रिसर्चर्सहरूलाई एकाडेमिस्टहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई. अनि अर्को चाहिँ तपाईँको त्यस्तै इन्टरनेसनल फिल्म मेकर्सहरू आर्टिस्टहरू यहाँ नेपालमा ट्राभल गर्दाखेरि आउँदाखेरि चाहे त्यो सुटिङ गर्नुको लागि होस् अथवा चाहे क्याजुअली पनि भ्रमण गर्दा होस् गरेको ठुल्ठुलो स्टार्सहरूको डाइरेक्टहरू पनि आइरहेको हुन्छ, त्यो त्यसलाई चाहिँ एउटा अपर्च्युनिटी मानेर चाहिँ क्यास गर्नुपर्छ जस्तो लाग्छ नगरपालिकाले. म ढाका फिल्म फेस्टिभलमा 2 वर्ष अगाडि जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एटलिस्ट त्यो हेरिटेज साइटहरूमा अनि त्यो कल्चर टुरिस्टिक साइटहरूमा लाने देखाउने सोबिनेरहरू दिने लन्च गराउने डिनर गराउने त्यहाँको आफ्नोहरूसँग भेटाउने त्यस्तो चाहिँ उनीहरूले गरेको थियो. अनि म अगाडि 2 चोटि नै बङ्गलादेशमा गएको थिएँ, तर त्यहाँ गएर सबै गरेको कारण बङ्गलादेश त्यति धेरै सुन्दर ठाउँ टुरिस्टिक एट्र्याक्सनको ठाउँ जस्तो चाहिँ मलाई लाग्दैन. तर अनि म त्यही भन्थेँ बङ्गलादेश चाहिँ त्यसरी घुम्न जाने साह्रै रमाइलो ठाउँ छैन भन्थ्यो अगाडि, तर मलाई त्यति गरी चाहिँ अहिले अर्को चाहिँ चिचिके छ रमाइलो छ जाँदाखेरि हुन्छ भन्नुहुन्छ कि. अब खास चाहिँ हाम्रो फिल्म फेस्टिभलहरूमा अथवा फिल्म इभेन्ट्सहरूमा इन्टरनेसनल फिल्म मेकर्सहरू आउँदाखेरि त्यस्तो प्र्याक्टिस यहाँ छ कि छैन, तर त्यस्तो खालको कुरा गर्दा के हुन्छ जस्तो लाग्छ. र अर्को चाहिँ अब यो मल्टिप्लेक्समा काठमाडौँको थिएटरहरूमा इन्डिपेन्डेन्ट सिनेमाहरू त्यो बोर्ड सिनेमाहरू देखाउनुको लागि चाहिँ एउटा डेडिकेटेड टाइम लिँदा देखाउन लगाउने कुरा पनि छ. अब यो मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो. र अलिकति मैले यो जुन युनेस्कोकै वेबसाइटबाट चाहिँ अरू फिल्म सिटी त्यो नेटवर्कमा आएको जुन सिटिजहरू छ तिनीहरूले चाहिँ के गर्न खोजिरहेछ भन्ने किसिमको त्यो हेरेर ती वर्ड्सहरू टाइप गर्दा ती वर्ड्सहरू चाहिँ कलेक्ट गर्दाखेरि यस्तो यस्तो खालको कुराहरू आयो कि, जस्तो तपाईँको क्यापेसिटी बिल्डिङको कुरा आयो, एक्सचेन्जको कुरा आयो, को प्रडक्सनको कुरा आयो, पब्लिक प्राइभेट पार्टनरसिप गरेर चाहिँ त्यो फिल्मलाई काम गर्ने कुरा आयो, अनि तपाईँको इन्टरनेसनल कोअपरेसनको कुरा आयो, अनि फिल्मलाई कर्मिलेजन कर्मिकुलमभित्र लगाउने प्रयास गर्ने भन्ने कुरा आयो, रेसिडेन्सी प्रोग्राम दिने कुरा आयो, कुनै सिटीलाई इन्टरनेसनल सिनेमाको इन्टरनेसनल हब बनाउने भन्ने कुरा आयो, मिडिया लिटरेसीको लागि काम गर्ने, फिल्म एजुकेसनको लागि काम गर्ने,
अनि कल्चरल टुरिज्म प्रमोट गर्नुको लागि सिनेमा युज गर्ने यस्तो यस्तो अरू पनि छ. दिज आर द की वर्ड्स द्याट आई कलेक्टेड फ्रम द अब्जेक्टिभ्स एन्ड विजन्स अफ द सिटिज द्याट आर विदिन द नेटवर्क अफ युनेस्को. अनि जस्तो तपाईँको रिसर्चको कुरा भयो, लोकल आर्टिस्टहरूलाई सपोर्ट गर्ने कुरा भयो, तपाईँको रिसर्च गर्ने कुरा भयो, डकुमेन्टेसनको प्रिजर्भेसनको कुराहरू भयो, इभन सिनेमा मार्फत सोसल लिङ्कलाई अझ मजबुत बनाउने, सोसल फ्याब्रिकलाई मजबुत बनाउने भन्ने कुराहरू पनि तपाईँकोमा आएछ. अनि एउटा सिनेमा त त्यो सिनेमाको नाम गरेर फिल्म प्याकेज बनाउने अरे, यमगाटा फिल्म प्याकेज टु द वर्ल्ड भनेपछि अब त्यहाँ सुटिङ गर्न आयो भने के के पाउँछ त फिल्म मेकर्सहरू, त्यस्तो सायद त्यो ग्रुप प्याकेज होला, हो यस्तो कुराहरू आयो. सो मैले जम्मा गर्न सकेको अलिकति राख्न सकेको, यति थ्याङ्क यू भेरी मच.